के छ डायरिज राख्नुको कारण नै त्यही हो केस भयो नि त हाम्रो जिबो ब्रोको हैन कथा हो तति हुँदो रहेछ घोस्ने दिइराखा बाइक त चिक्ना भएछ 3 दिन लाग्दो रहेछ आउँदो रहेछ अनि किन यस्तो झगडा गर्ने गाइस खाना नपाइकन पुग्यो झगडा नगर ल भ्लगर्सहरु भेट भइराछ हैन न्यू रोडमा गाइस व्हाट्स अप सबैजना सन्चै हुन्छ होला हैन म मात्र हैन यहाँ हाम्रो यो दोर्जे पनि छ हैन के छ भाइ आज चाहिँ मेरो साथी आउँदैछ के छ ठीक छ के छ ट्याक्सी वाला दाइ जम बस त म एकनी माथि रहे दाइ एकनी के छ तेरो खबर ब्लगरलाई भेट भयो ठीक छस् नि निशेष गुरुङ है यो ट्याक्सीको खोल्नै सकेन के मैले त लौ आएन पहिले खुल्ला रहेछ छिद्रे भित्र घर कता हो दाइको दोलखा ट्याक्सी चलाउन कति भयो हो मैले यहाँ भारी बोक्ने दाइलाई लिएर आएको भारी बोक्ने दाइ अझ अङ्गाल मार्छ के हो यो के हुन्छ अरे अर्को जुत्ता लाउने कि त्यो जुत्ता फोहोर हुन्छ अरे काठमाडौँमा धुलो छ अरे हो त फेरि मान्छे नै ओरिजिनल होस् न गाइज अहिले चाहिँ हामी कीर्तिपुर हस्पिटल जाँदैछौँ किन भन्दा अहिले यहाँ पिसिआर टेस्ट गर्ने रे है यसको भोलिको फ्लाइट छ फेरि सिङ्गापुर भिर हस्पिटलनिर जान लाग्छौँ हामी किन भन्दाखेरि यहाँ कीर्तिपुर हस्पिटलमा चाहिँ पिसिआर चेक नहुँदो रहेछ त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ बल्कुनिर आउन लागिसके भिर हस्पिटल जान्छौँ अनि त्यसपछि चाहिँ त्यहाँ पिसिआर चेक गर्छौँ पहिला नास्ता खान पनि जान सक्छौँ भ्लग भनेको यही नै त हो जस्तो लाग्छ मलाई है आफ्नो लाइफ स्टाइल अनि आफूले के गरिरहेछ कहाँ गइरहेछ त्यही देखाउने त हो जस्तो लाग्छ होइन कि एकैचोटि प्लेटफर्ममा गएर होइन फेमस भएर भ्लगिङ गऱ्यो भने भ्युज पनि आउँदो होला तर खै यति गरिएछ होइन एक न एक दिन होला नि थाहा छैन अब कहिले हुन्छ त्यो चाहिँ अब युट्युबलाई नै थाहा होला होइन सो गरिरहेको छु होइन सो साथ सपोर्ट दिनु होला कस्तो हुन्छ नि कस्तो भिडियोहरू चलिरहेको हुन्छ तर आफ्नो पनि यसो चल्दे त हुन्थ्यो नि भन्ने हुन्छ नि त आफूलाई नि हेरौँ कहिले पुग्ने हो मलाई त यति नै धेरै जस्तो लाग्छ कि 1K भ्युज आइरहेछ अहिले चाहिँ होइन यसले नि मलाई एकदम खुसी लागिरहेछ क्या किन भन्दाखेरि हुन्छ नि 1K भनेको 1000 जनालाई एक ठाउँ लिएर राख्ने हो भनेको धेरै भएन 1000मा ल कठोर हेर्ने भने 100-200 जनाले त हेर्छ नि 200 पनि मेरो लागि एकदम धेरै हो सपोर्ट गरिदिनुहोस् त्यही नै भन्नु चाहन्छु चाहिँ कस्तो जे पनि आइरहेछ भन्ने टाइपको हुन्छ नि त खास त्यो आउनुको कारण डायरिज राख्नुको कारण नै त्यही हो क्या अब मैले जे टेस्टहरू दिन पनि सक्छु क्या यतिकै बाइक चलाएर मोटो भ्लग गरिरहेको छु अब मोटो भ्लग पनि भयो है अब यतिकै म फोनबाट पनि गरिदिरहेको हुन्छु यतिकै बस्दाखेरि त अब मोटो भ्लग भन्ने त हुँदैन नि त मैले त आफ्नो लाइफ स्टाइलको बारेमा देखाउने हो नि त होइन मलाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि आफू जे गरिरहेछ होइन चाहे बाइक चलाइरहेछ चाहे जे सुकी गरिरहेछ कि होइन सानो क्याप्चर पछि अब हजुरहरूले हेर्नुहुन्छ हेर्नुहुन्न त्यो चाहिँ थाहा हुँदैन होइन बट आफूलाई चाहिँ पछिल्लो टाइममा गएर होइन त्यो भिडियो हेर्दाखेरि त ल यस्तो गरिरहेको थियो हामी यस्तो गरिरहेको थियो होइन त्यो हेर्दा चाहिँ बहुत खुसी लाग्छ होला क्या मलाई चाहिँ अहिले जो लाग्छ है गाइस 1 इयर अगाडिको मैले त्यो जुन भिडियोहरू छ नि त त्यता त लकडाउन थियो होइन त्यस्तोमा पनि हामी पिकनिक सिक्निक गएको थियो सायद हेर्नु भएको छ कि नै हेरिदिनु होला डु चेक इट आउट इन माई च्यानल माई फर्स्ट भिडियो अनि त्यो हेर्दाखेरि अहिले मलाई एकदम रमाइलो लाग्छ खुसी लाग्छ यहाँसम्म आइरहेको रहेछु खुसी लाग्छ क्या त्यो देख्दाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ है जे जस्तो भइरहेछ है हेरिदिनु भएको छ थोरै भए पनि खुसी लाग्छ आफ्नो गरेको कामहरूलाई खुसी लाग्छ हो त्यही नै हो हामी चाहिँ त्यहाँ वीर हस्पिटलनिर गइसकेका थियौँ वीर हस्पिटलमा चाहिँ के भयो भन्नुहुन्छ भने चाहिँ अहिले 4:30 बजेपछि मात्रै आउनु भन्ने कुरा भयो हामी यहाँ नास्ता खान जाँदैछौँ यता शङ्खमूल साइडतिर अहिले जस्तो तिनी 2 जना हिँडिरहेछ बाइकमा होइन मेरो पछाडि त कोही पनि छैन नि त सो मेरो लागि तपाईँहरू हुनुहुन्छ तपाईँहरू नै मेरो साथीहरू हो तपाईँहरू नै मेरो सबै कुरा हो होइन सो म चाहिँ आनन्द लाग्छ क्या यसरी हिँड्दाखेरि चाहिँ एक्लै हिँड्दाखेरि चाहिँ यो आफू बोल्दै हिँडिन्छ नि त होइन मेरो बारेमा केही कुराहरू भन्छु होला म होइन केही कुराहरू अब राख्न सक्न नि पाएँ होइन मेरो भ्युअर्सहरूसँग त्यही त हो मलाई चाहिँ एउटा कुरा के लाग्छ भन्दाखेरि होइन अहिले यो नेपालमा होइन कतिपय आर्टिस्टहरू आइरहेको छ तिनीहरूलाई चाहिँ एक्सपेक्ट गर्नुपर्छ जस्तो लाग्छ किन भन्दाखेरि अस्तिको केस भयो नि त हाम्रो जिबो ब्रोको होइन उसले चाहिँ जे नेपालमा एकदम हिपहप इन्डस्ट्रीमा केही राम्रो गर्न सक्छ जस्तो लाग्छ है मलाई चाहिँ सुध्रिन खोजिरहेको छ है अनि उसलाई चाहिँ यसो हेल्प गर्नुपर्छ गाइज सो छिटै रियाबबाट आओस् एनटिएफको फाइनल खेलोस् होइन उसको वेटिङमा छु म पनि उसको अब त्यो हेर्न होइन कस्तो गर्न सक्छ त अब जिबबले होइन ठिक छ टाइम मिलाएपछि जिबबलाई पनि भेट्छु म जिबब ब्रदरलाई साउट आउट एनटिएफ होइन केटाहरू त अगाडि नै गइसकेछ कि यार म त पछि परिरहेको छु भने कहाँ यहाँ हो कहाँ राखौँ त्यस यहाँ चाहिँ पहिलोचोटि आएँ म भोलि केएफसी खाने भनेको त आजै खाएँ जस्तो बे
बस्ताखान केटाहरू एक्लै एक्लै आएर होइन टक्क पारामा खाइराखन् यहाँ बसिराखन् बोलाउनु छैन केही छैन कहाँबाट घुमेर कहाँ छन् भागिदिने होइन क्या केटा तिम्रो कहाँ गयो म त मेरो भ्युअर्ससँग बोल्दै आएँ म त एक्लै थिएन म त थिएँ मेरो लागि त 300-400 जना मान्छे क्या नै स्योर हाम्रो फोटो केमा आउँछ तपाईहरुको फोटो चाहिँ हाम्रो फेसबुक पेज कहिले आउँछ भोलिसम्ममा अपलोड हुन्छ हो अलि एडिट गरेर राम्रो बनाएर राखिदिनु पर्यो नि ब्रो ल बाइ द वे माई नेम इज सफल है व्हाट्स योर नेम भगवान त्यही छ हो या सफल डायरीज राइट गाइज हामी चाहिँ भर्खरै होइन नास्ता खाएर त्यहाँबाट निस्क्यो फेरि अब फेरि वीर हस्पिटल जाँदैछौँ होइन त्यहाँ गएर चाहिँ यसको आज पिसिआर चेक हुन्छ हाम्रो चाहिँ आज फेरि यो दोर्जेले फेरि बाइकमा है अति खर्च गरिरहेको छ के कोटिङ सोटिङ के हान्ने भने कोटिङ हान्न जान्छौ कि जान्नु कोटिङ हान्न जाने कोटिङ बाइक किन जाने कोटिङ हिजो हान्न दिएको ए कथा हो कमाइ राम्रो हुन्छ किन यस्तो यहाँ बसिराख्नु भयो कसैलाई कुर्नु भयो हो यसो हेरिराख्नु भयो कि मैले त्यो हेरेर फोन देखेर त्यहाँ तपाईँको मान्छेले त यहाँ अड्डाउनी राखिरहेको हुन्छ नि त होइन त्यही त हस् धन्यवाद है त हामी अहिले यो वीर हस्पिटलनिर आइपुग्यो है अब यहाँ के हुन्छ कस्तो हुन्छ एकचोटि चेक गरौँ यहाँ लाखे जात्रा हुँदैछ जस्तो लाग्यो मलाई अब हस्पिटलमा रावणको सो होइन टङ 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 वाला हो कृपया पिसिआर बाहेक अन्य सोधबुझ नगरिदिनु होला गाइज के हो अहिले त पुरै खाली छ है यो वीर हस्पिटलमा खै किन हो तति हुँदो रहेछ घोस्ने दिइराखन् होइन नाकमा हो पहिला यो नयाँ हस्पिटलको होइन पहिला चाहिँ गाइज यो कोठामा जाने होइन यो कोठामा गएपछि यता भित्रबाट अनि फेरि ऊ त्यहाँ जाने होइन अनि यहाँबाट चाहिँ फेरि अगाडिको कोठामा गएर अनि यो खोप पाइन्छ के कति पैसा लाग्यो ओए निशेष कति पैसा लाग्यो त यसको 820 सस्तो रहेछ गभर्मेन्ट हो नि त रातै भयो त यार किन रह्यो बाबु है भोलि 10 बजी पछाडि आउँछ होइन यहीँ आउनुपर्छ ल धन्यवाद बाहिर कसरी निकाल्न सक्यो हामीले ए यो वीर हस्पिटलको होइन हस् थ्याङ्क यू है त हामी चाहिँ अहिले असनमा छौँ होइन किनिदिँदैछ यहाँ सामान्य एउटा टोपी मात्र किनिसकेँ हुडी किनिदिने रे मलाई त यसलाई होइन ओए के किनिदिने रे हामीलाई हुडी किनिदिने रे होइन सो अहिले कता घुमिरहेको छु उता छिरेखन् म फेरि यता हिँडिरहेको छु क्या गाइज अहिले चाहिँ हामी यताउति कपडा सपडा किन्ने होइन अनि अहिले चाहिँ यहाँ सुन्दारामा उस छु होइन खै त ओए बन्द भइसकेछ भोलि बिहान आउँछ अलराइट गाइज के गर्दैछस् ओए अहिले चाहिँ हामी यो सेरामिक प्रोमा जाँदैछौँ निरज चाहिँ उहाँ पुगिसकेको रहेछ त्यहाँ गएर भेटौँ त्यसको बाइक कस्तो भएछ खुब खर्च गरिरहेछ है छोड्दैनन् केटाहरूले भन्न जति त कस्तो हुँदो रहेछ कोटिङ होइन कस्तो भइरहेछ त ल हाउस डिफ्रेन्ट होइन कोटिङ नगर्दा र कोटिङ गर्दाको बिफोर एन्ड आफ्टर त्यो चेक हुन्छ अहिले चाहिँ यहाँ कलङ्की चोकमा आइसक्यो मेरो पछाडि निशेष गुरुङ छ मेरो साथी त्यसको आज फ्लाइट छ होइन यो आज जान्छ होला ओहो हाम्रो दोस्त के छ यार ठिक छौ भयो बाइक रेडी भयो के छ ब्रो सफल है के छ ब्रो ल वेलकम टु माई भ्लग है सबैजनालाई ठिक छ नि के छ त निरज होइन तिम्रो नाम त्यही त कहाँ छ अर्को निरज खै भित्र छ ल सही हो बाइक त चिक्ना भएछ त यार चिक्ना भएछ बाइक त ओए कति बेला आइस् त ठिक छस् नि गोटीवालाले हान्नु पऱ्यो नि अलि बाइक त अलि दामी भएछ त ल 3 दिन लाग्दो रहेछ है सही हो यार सो फाइनली गाइज अहिले यहाँ यो गोरे भेट्यो हामीसँग एउटा कोटिङ हानेपछि होइन
टल्किँदो रहेछ अनि यसमा फाइदा के हुन्छ ब्रो यसको यसको फाइदा के हुन्छ यो कोटिङ हानिसकेपछि यसको फाइदा अब एनिटाइम साइनिङ दिइरहन्छ होइन नयाँ देखिरहन्छ जसलाई होइन धुलो कतिको छोप्छ धुलो जुन पहिलाको हिसाबमा बस्थ्यो नि कोटिङ गर्नुभन्दा अगाडि त्यतिको बस्न पाउँदैन होइन अनि धुँदाखेरि एकदम राम्रो हुन्छ वासेबल एकदमै राम्रो वास गर्न गाह्रो पनि हुँदैन यसलाई जुन स्याम्पू युज गरेर पनि हुन्छ कि जस्ट यसको छुट्टी हुन्छ सो अहिले चाहिँ हामी सुन्दारा जाँदैछौँ यहाँ सानो काम छ होइन त्यो काम भ्याउँ आज मेरो यो फर्स्ट राइड हो है निरजको बुलेटमा फर्स्ट राइड कोटिङ गरेको यस्तो दामी देखिरहेको छ सबै मान्छेहरूले हेरिरहेछन् यसरी हे हेलो यसको साँच्चै हिजो हामीले चेक गरेको थियो यसको कोरोनाको रिपोर्ट चाहिँ आज नेगेटिभ आइसकेको रहेछ होइन सो अहिले त्यही भएर मेरो पछाडि छ नत्र यसलाई मैले कोरोना राखेर यसलाई चाहिँ वहीँ सिधै बिर हस्पिटल लगेर राखिदिउँला भनेर सोचेको थिएँ किनकि अब आफूले त कोरोना पोजिटिभ टेस्ट गर्नु पऱ्यो नि त सो यस्तै छ जिन्दगी हाम्रो चलिरहेछ आज बुलेट टल्किरहेछ अनि हामी अगाडि बढिरहेछ मान्छेहरूले हामीलाई हेरिरहेछ यस्तै नै हो अहिले त्यो सामान लिन गइसक्यो है अनि यहाँ काममा यो काम भइन्छ नेगेटिभ आइसकेछ पिसिआर चेक गरेको हिजोको अनि हामीले त्यो फर्म लिन्छौँ त्यसपछि चाहिँ हामी खाना खान जान्छौँ होला कतै जहाँ जान्छु त्यहीँको भ्लग हुन्छ है मेरो चाहिँ जहाँ जान्छु म चाहिँ गर्छु है त सो अन्तिमसम्म हेर्नु जे इन्ट्रेस्टेड केही हुनसक्छ इन्टरटेनमेन्ट पनि हुन पायो जे पनि हुन पायो है न अब स्याड हुन पायो जे पनि हुन पायो नि त हामी चाहिँ भर्खर बिर हस्पिटल आइपुग्यो अब यहाँ रिपोर्टको लागि काउन्सिलिङ गर्छ यसले चाहिँ रिपोर्टको लागि आज त भिड छ त के हो हिजो त पुरै खाली थियो अहिलेसम्म उहाँ कुरिराख रिपोर्ट लिने ठाउँ यहाँ रहेछ यसले यो कुरायो मलाई यहाँनिर यस्तरी आउँदो रहेछ सो पिसिआर चेकिङ होइन यस्तरी आउँदो रहेछ अब भ्याइयो यस्तो ह्यान्डसम छ त यता त छैन त फेरि किन यस्तो ह्यान्डसम ल भोक लाग्यो अरे यसलाई यो त्यो भोक लाग्यो भन्ने छ नि यतासँग मिट लगाइदिनु पर्ने भयो कि यसलाई होइन गाइज के साह्रो भएको भने मान्छे के साह्रो ब्रान्डेड भएको थकाली खाना खान जाने रे गाइज यहाँ बानेश्वर लिएर आइरहेछन् मैले अब खाना खान थकाली जाने रे है ठिक छ हामी ब्रान्डेड भइएछ अरे आज होइन अनि बुलेट कुदाइएछ बानेश्वरको ठाउँमा नयाँ बुलेट यहाँ थकाली सर्टमा आइसक्यो है थकाली सर्ट र थकाली खानामा आयो म यहाँ पहिला आएको थिएँ कि खाना आयो चिकन उ त्यही हो मटन घिउ चाहियो यसलाई खाना खाइयो अनि यहाँदेखि निस्किन गएको छौँ अब हामी होइन अब कहाँ जान्छौँ थाहा छैन हाम्रो स्पोन्सर बोय छ राम्रो पाउँदो रहेछ यसलाई यो फेरि हाँसो मुसिक्क बुझ्यो हिजो नयाँ टोपी किने हो यसले होइन यो हिजो राति सुत्नेदेखि लिएर जे गर्दा पनि यो यता हेर्न यता यो छोडे होइन फेरि यो यति सानो बाल रहेछ यो चाहिँ देखाउनै पर्ने थियो यसलाई होइन त्यो चाहिँ यसको फेसन सिङ्गापुरको तिमीले मलाई लास्ट महँगो भन्यो के ब्रो महँगो भन्ने कुरा हुँदै हुँदैन हामीसँग हाम्रो गुरुङको गिफ्ट आयो है थ्याङ्क यू सो मच गुरुङ फर दिस थ्याङ्क यू त भन्नु पर्यो नि लस्सी खाने यस्तो हुने रहेछ यहाँ अहिले होइन इन्टरचोकमा छु म ब्रो झगडा त हुन्न नि दुईजनाको होइन सही हो ल ब्रो हो ब्रो अनि किन यस्तो झगडा गर्ने तान बिजनेस यस्तै हो है सही हो ब्रो ल सही हो ए ठुलो भतिज ल सबै भतिज राखेको छौ तिमीले ए ल सही हो केटाहरू यता केटाहरूले तिम्रोबाट आइरहेको छ है फेरि रिसाउला भनेर फेरि भयो गाइज फेरि तिर्न पर्यो नि पैसा गयो लौ कति हो गाइज खाना नपाइकन पुग्यो पैसा गयो खर्च भयो झगडा नगर ल क्लासमेट रहेछ ल रमाइलो भयो चस्सै भयो ल ब्रदर है त हो पोख्या हो कि आफै पोख्या हो कति हो ल ब्रो 50 ल है ब्रो है ल रमाइलो भयो होइन मैले लस्सी पोख्दै मैले लस्सी पनि पोख्दै अब के गर्ने ए यता बिपिनले बोलाइरहेको छु है गुरुङ यताबाट गुरुङले त्यसले जब पायो क्या त्यहाँ त्यो हामीसँग आएको साथी थियो नि सिङ्गापुरदेखि आएको साथी त्यसले जब पाएछ है अनि त्यहाँ लस्सी भनेर दुइटा केटी बोलायो लस्सी है अब
रमाइलो छ है जे होस् यतातिर बसन्तपुर साइडतिर उता हाम्रो विपिन सर पनि आउनुभएको छ अघि पोख्दै उहाँ फेरि 180 गयो नि त मेरो 160 ल ठिक छ केही छैन होइन रमाइलो भयो है केटाहरूको यस्तो हुन्छ नि के कस्तो हुँदो रहेछ भनेर ट्राई मात्र गर्न खोज्या हो इट्स कम्पलसरी चाहिँ होइन त्यही पनि अन्यथा नलिनु होला है त ओइ त न्यु रोडमा कसरी अर्जुनको पसलमा थिएँ अहिलेसम्म म निस्केँ अर्जुनले हेल्प गरिरहेको थिएँ गोप्रो चार्ज गर्न टेक केयर है त ल ओए अर्जुन ल बस ल ऊ त्यहाँ केटाहरू त्यहाँ कुदिराखन् होइन हामीलाई अनि यहाँबाट अब हामी निस्किने हो दुइटै मिलिटरी फोर्स होइन अनि त्यहाँबाट दुइटाको फोर्सका कुरा गरिरहेको छन् होइन सिङ्गापुर अनि हाम्रो नेपाल आर्मी क्याप्टेन होइन अनि हाम्रो विपिन कुवार प्लस सिङ्गापुरियन हाम्रो जेसु पनि आर्मी हो होइन सोल्जर हिज अ सोल्जर अनि हाम्रो निशेष गुरुङ होइन सो थ्याङ्क यू फर दिस ब्रो एकचोटि हेर त मनिलो त भाइनस् ए होइन ल रिटर्न भ्लगर्सहरू भेट भइरहेको छ होइन न्यु रोडमा गाइज वाट्स योर नेम टिएनजी भ्लग ल सफल डायरिज यस्तो यो कहाँ पाइन्छ यो कपाल चाहिँ खतरा रहेछ ब्रोको ल सही हो गाइज कडा ल ओ बबाल यार बबाल ल ब्रो यार है डिएनबी रहेछ मैले डिएनडी भनिरहेको थिएँ है ल बिएनबी ब्लग चेक इट आउट हो टिएमजी ब्लग क्या तम्गासको हो ब्रो कि तामाङ हो ए ल घर कता हो ल सही केटा ल धरान आएको बेला फेरि मिठो भन्नुपर्छ ल ब्रो ल टेक केयर है त ब्लगर्स मिटअप ल ब्रो ल ब्रदर ल ब्रदर है डु चेक इट आउट माई च्यानल अल्सो है त थ्याङ्क यू सो मच ल बाई लगाए ओ यहाँ आज हाम्रो यस्तो भ्लगर्स भएपछि यस्तो ग्यादरिङ हुन्छ होइन अनि बिहानको थकाली खाना अनि दिउँसोको नास्ता बर्गर हाउस है अनि यत्तिकै भयो आजको दिन पनि रमाइलो भयो अब साथी जाँदैछ आज एयरपोर्ट छोड्नु जानु छ अहिले चाहिँ हामीसँग मूल है रुम जाँदैछौँ फर्स्ट अफ अल अनि त्यसपछि चाहिँ हामी रुमबाट निस्किन्छौँ हामी चाहिँ अहिले रुममा आइसक्यो होइन अनि सामानहरू मिलाउँदैछ निशेषले अनि यहाँबाट अब एयरपोर्ट जान्छ यसलाई छोड्छौँ हामी चाहिँ अहिले यहाँ एयरपोर्टमा छौँ होइन अनि जान लाहा गाइज होइन ल राम्रो ल एउटा हातले पो लगाइदिन्छ ल मिलाइदियो केटा यसलाई गलबन्दी लगाइदियो पर्नी त थिएन गरे त्यही दिन लगाइदिनु नि एउटा फर्मालिटिज त पुरा गर्न पर्यो नि होइन यो लिएर आएपछि त्यही दिन है सियोर हो नि म रोजे गरौँ यो रोजे गर्छु ठुक्ला गुड्का नै हो यो गुड्का त मै गुड्काउँछु होइन भो यसलाई त त्यहाँसम्म साथ देऊ केटा गुड्काइदेऊ ल सबैले हेल्प सर कता सिङ्गापुरको बस कहाँ लाग्छ यतै लाग्छ बस होइन ट्याक्सीमा समुद्रमा सिवे जान्ने हो क्या जिटिए भाइ सिटीमा जस्तै हो आउँदाको खुसी जाँदाको दुःख आँसु झरन मेरो मित्र के भन्ने कोरिदेऊ न चित्र लै त भाइ भन्छ सकेन भाइ राम्रोसँग जा ल शुभयात्रा ल